नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जानेछौँ BBS 4th इयर कर्पोरेट फाइनान्सको च्याप्टर 4 सर्ट टर्म फाइनान्सिङको टियुमा सोधेको क्वेसन 2077 क्वेसन नम्बर 18 को हामी आज फुल सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले तपाईँहरूलाई 2076 को मैले तपाईँहरूलाई गराइसकेको छु यसको सोल्युसन र त्यसभन्दा अगाडि मैले तपाईँहरूलाई यो च्याप्टरको सबै फर्मुला र सबै रिलेटेड क्वेसनहरू इक्जाम्पल सहित मैले तपाईँहरूलाई गराइसकेको छु। हेर्न छुटाउनु भएको छ भने लिङ्क तल मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। र च्याप्टर 3 को पनि मैले गराइसकेको छु, त्यो भिडियोको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, चेक गर्नुहोला। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भन्न छुटाउनुहोला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। र सुरु गरौँ आजको भिडियो। 1077 क्वेसन नम्बर 18 तपाईँहरू पनि रोल स्कोर हेर्नुहोला। यो क्वेसनले हामीलाई भनेको छ द फुलचुकी सप्लाई कम्पनी निड टु इन्क्रिज इट्स वर्किङ क्यापिटल बाई 44 लाख। द फलोइङ फाइनेन्सिङ अल्टरनेटिभ आर अभाइलेबल एज्युम 365 डेज इन अ इयर। यसले डेज इन अ इयर यहीँ दिएकै छ र वर्किङ क्यापिटल चाहिँ यतिले 44 लाखले इन्क्रिज गर्न चाहिँ उसले चाहिँ निडेड छ अरे, निड टु इन्क्रिज होइन, उसलाई चाहिँ इन्क्रिज गर्नुपर्ने छ। वर्किङ क्यापिटल 44 लाख रुपिस चाहिँ इन्क्रिज गर्नुपर्ने छ भनेपछि फन्ड निडेड चाहिँ उसलाई 44 लाख रुपिस चाहिँ फुलचुकी सप्लाई कम्पनीलाई अहिले निडेड छ भनेको छ। र 3वटा अल्टरनेटिभ दिएको छ भनेको छ। यो 44 लाख रुपिस अब्टेन गर्ने चाहिँ 3टा अल्टरनेटिभ छ अरे। एउटा छ फर्गो क्यास डिस्काउन्ट ग्रान्टेड अन बेसिस अफ 3/10 नेट 30 एन्ड पे अन द फाइनल ड्यु डेट। यो चाहिँ ट्रेड क्रेडिटसँग रिलेटेड दियो अल्टरनेटिभ 1 मा, जुन मैले तपाईँहरूलाई फुल यो ट्रेड क्रेडिटको छुट्टै पार्टमा सिकाइसकेको छु। र सेकेन्डमा हामीलाई सोध्यो बोरो रुपिस 5 मिलियन अथवा 50 लाख्स फ्रम अ ब्याङ्क एट 15% इन्ट्रेस्ट रेट। द अल्टरनेटिभ वुड नेसेसिटेट मेन्टेनिङ अ 12% कम्पेन्सेटिङ ब्यालेन्स। यो हामीलाई ब्याङ्क लोनसँग रिलेटेड क्वेसन अल्टरनेटिभ दियो, जुन यसको पनि मैले तपाईँलाई गराइ नै सकेको छु। थर्ड अल्टरनेटिभमा हामीलाई दियो इस्यु रुपिस 47 लाख 6 मन्थ कमर्सियल पेपर। यो चाहिँ कमर्सियल पेपरसँग रिलेटेड छ। यो पनि मैले तपाईँलाई फर्मुला यसको इक्जाम्पल क्वेसनहरू मैले गराइसकेको छु। टु नेट रुपिस 44 लाख एज्युम द्याट न्यू पेपर विल बी इस्युड एभ्री 6 मन्थ। Note commercial paper has no stipulated interest rate. It is sold at a discount and amount of the discount determine the interest cost of the issuer भनेको छ। यो भनेको कमर्सियल पेपर चाहिँ डिस्काउन्टमा इस्यु भएको छ भनेको चाहिँ यो कमर्सियल पेपर जहिले नै डिस्काउन्टमा इस्यु नै हुन्छ। र हामीलाई एमा हामीलाई सोधेको छ विच अल्टरनेटिभ सुड फुलचुकी सप्लाई कम्पनी सिलेक्ट। यो 3टा अल्टरनेटिभमा चाहिँ कुन अल्टरनेटिभ सिलेक्ट गर्नेछ फुलचुकी कम्पनीले भनेर सोधेको छ, जुन हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ 3टै मेथडबाट, 3टा अल्टरनेटिभबाट, र जुनको कस्ट कम लाग्छ हामी त्यही अल्टरनेटिभ चाहिँ हामी सिलेक्ट गर्छौँ। बीमा सोधेको छ एज्युम द्याट द फर्म वुड प्रिफर द फ्लेक्सिबिलिटी अफ ब्याङ्क फाइनेन्सिङ। ब्याङ्क फाइनेन्सिङ भनेको जुन हाम्रो सेकेन्ड अल्टरनेटिभमा ब्याङ्क लोनको जुन अल्टरनेटिभ दिएको छ त्यसमा चाहिँ एउटा फ्लेक्सिबिलिटी छ अरे। प्रोभाइडेड एडिसनल कस्ट अफ दिस फ्लेक्सिबिलिटी वाज नो मोर देन 2%। 2% चाहिँ घटबढ गर्न मिल्छ। फ्लेक्सिबल भनेको त्यही हो, कि त घटाउनु कि त बढाउन मिल्छ पर एन्नम। विच अल्टरनेटिभ सुड द कम्पनी सिलेक्ट। त्यस्तो गर्ने हो भने चाहिँ कुन अल्टरनेटिभ बेस्ट होला त भनेर बीले सोधेको छ। सीले सोधेको छ इज द सोर्स विथ द लोएस्ट एक्सपेक्टेड कस्ट नेसेसरीली द सोर्स द सिलेक्ट वाइ आर वाइ नट। सीले हामीलाई सोधेको छ सधैँ जुन एपिसी अथवा एनुअल पर्सेन्टेज कस्ट कम छ त्यस नै अल्टरनेटिभ हामीले चुज गर्ने हो या अरू कुनै अरू फ्याक्टरले पनि इफेक्ट गर्छ त हामीलाई अल्टरनेटिभ्सहरू चुज गर्नमा भनेर हामीलाई सोधेको छ। यसको सोल्युसन हामी यसरी गर्छौँ। हामीलाई सुरुमा गिभन हामीले लेख्छौँ। गिभनमा फन्ड निडेड 44 लाख रुपिस हामीलाई दिएको छ। डेज इन अ इयर 365। क्वेसनले नै हामीलाई अज्युमिङ 365 भनेको छ। यो नभनेको भए हामी 365 लाग्दा पनि हुन्थ्यो, 360 लाग्दा पनि हुन्थ्यो, तर क्वेसनले 365 भनिसकेपछि डेज इन अ इयरहरूमा हामीले 365 डेज नै राख्नुपर्ने हुन्छ। र हामीलाई फर्स्ट अल्टरनेटिभमा हामी गर्छौँ एनुअल एमा हामीलाई सोधेको छ विच अल्टरनेटिभ, त्यही भएर हामीले चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ यो 3टै अल्टरनेटिभबाट। फर्स्ट अल्टरनेटिभ चाहिँ हामीलाई ट्रेड क्रेडिटसँग रिलेटेड। अब यसमा हामीलाई क्रेडिट टर्म दिएको छ 3/10 नेट 30। यसको कुरा मैले तपाईँलाई पहिले भनिसकेको छु। यसले भनेको छ 3% चाहिँ यसको डिस्काउन्ट रेट छ। यदि उसले 10 दिनभित्रमा तिर्यो भने तिर्नुपर्ने 30 डेज छ। डिस्काउन्ट पिरियड भनेको 10 डेज हो र क्रेडिट पिरियड भनेको 30 डेज। 30 दिनको लागि उसले उधारो पाएको छ। यदि 10 दिनभित्रमा उसले त्यो उधारो तिर्छ भने उसलाई 3% चाहिँ डिस्काउन्ट पाउँछ भनेको छ। अब हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ। एनुअल पर्सेन्टेज कस्ट ट्रेड क्रेडिटको फर्मुला छ डिस्काउन्ट रेट डिभाइडेड बाई 1 माइनस डिस्काउन्ट रेट इन्टु डेज इन अ इयर डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। अब डिस्काउन्ट रेट छ 0.03 भनेको 3%। हामीलाई यहाँ यो क्रेडिट टर्म बुझ्नुपर्ने हुन्छ, जुन म तपाईँहरूलाई सिकाइ नै सकेको छु पहिले र अहिले पनि मैले तपाईँलाई भनिसकेँ। 3% डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट भनेको 1 माइनस 0.03 इन्टु डेज इन अ इयर हामीलाई क्वेसनले नै 365 दिएको छ। क्रेडिट पिरियड भनेको 30 दिनभित्र तिर्नुपर्ने र डिस्काउन्ट पिरियड भनेको 10 दिनभित्र तिर्यो भने 10% डिस्काउन्ट पाउँछ। यसरी 3% डिस्काउन्ट पाउँछ भनेको छ र त्यही भएर 10 डेज भनेको उसको डिस्काउन्ट पिरियड भयो। र यति गर्दा हाम्रो 56.44% चाहिँ एनुअल पर्सेन्टेज कस्ट अन ट्रेड क्रेडिट भनेर हामीले ट्रेड क्रेडिट अल्टरनेटिभ चुज गर्छौँ भने हामीलाई कति कस्ट पर्न जान्छ त 56.44% चाहिँ हाम्रो एनुअल पर्सेन्टेज कस्ट पर्न जान्छ। र सेकेन्ड अल्टरनेटिभ हामीलाई कमर्सियल पेपर दिएको छ। कमर्सियल पेपरमा हामीलाई भनेको छ हामीलाई लोन अमाउन्ट दिएको छ। लोन चाहिँ उसले
सरी सेकेन्ड अल्टरनेटिभमा हामीलाई बैंक लोनसँग रिलेटेड दिएको छ। बैंक लोनमा हामीलाई लोन अमाउन्ट उसले चाहिँ 50 लाखको चाहिँ अथवा 5 मिलियनको उसले लोन लिएको छ फुलचुकी कम्पनीले र 15% इन्ट्रेस्ट रेट उसले एनुअल तिर्छ भने कम्पेन्सेटिङ ब्यालेन्स भनेको 12% हामीलाई दिएको छ। र यसको हामीलाई फर्मुला थाहा छँदैछ। एनुअल पर्सेन्टेज कस्ट भनेको इन्ट्रेस्ट अमाउन्ट डिभाइड बाई नेट युजेबल अमाउन्ट छ। इन्ट्रेस्ट अमाउन्ट भनेको इन्ट्रेस्ट भनेको 5 मिलियनको 15% इन्ट्रेस्ट क्वेसनले नै दिएको छ 7,50,000 7,50,000 डिभाइड बाई नेट युजेबल अमाउन्ट भनेको प्रिन्सिपल माइनस इन्ट्रेस्ट माइनस कम्पेन्सेटिङ ब्यालेन्स हुन्छ। यो प्रिन्सिपल माइनस इन्ट्रेस्ट कतिखेर हुन्छ त यदि क्वेसनले हामीलाई डिस्काउन्टेड लोन भनेर दिएको भए हामीले प्रिन्सिपलबाट इन्ट्रेस्ट घटाउँथ्यौँ र कम्पेन्सेटिङ ब्यालेन्स पनि घटाउँथ्यौँ। तर यो डिस्काउन्टेड लोन होइन सिम्पल इन्ट्रेस्ट लोन छ त्यही भएर हामीले प्रिन्सिपलबाट इन्ट्रेस्ट नघटाइ हामी कम्पेन्सेटिङ ब्यालेन्स मात्र हामी घटाउँछौँ। यदि क्वेसनले डिस्काउन्टेड लोन विथ कम्पेन्सेटिङ ब्यालेन्स भनेको भए इन्ट्रेस्ट र कम्पेन्सेटिङ ब्यालेन्स दुइटै घटाउनु पर्थ्यो। क्वेसनले यो डिस्काउन्टेड लोन हामीलाई दिएको छैन सिम्पल इन्ट्रेस्ट लोन हुने भएको हुनाले हामीले प्रिन्सिपलबाट हामीलाई कम्पेन्सेटिङ ब्यालेन्सको मात्र कुरा गरेको हुनाले कम्पेन्सेटिङ ब्यालेन्स मात्र हामी घटाउँछौँ। त्यति गर्दाखेरि हाम्रो 5 मिलियन भनेको 50 लाख प्रिन्सिपल्स अमाउन्ट कम्पेन्सेटिङ ब्यालेन्स भनेको हाम्रो 50 लाखको 12% भनेको 6 लाख गर्दाखेरि हाम्रो नेट युजेबल अमाउन्ट भनेको 44 लाख हुन्छ। यति गर्दा हाम्रो एनुअल पर्सेन्टेज कस्ट हामीले बैंक लोन अल्टरनेटिभ युज गऱ्यौँ भने 17.05 चाहिँ यसको एनुअल पर्सेन्टेज कस्ट आउँछ। त्यसै थर्डमा चाहिँ हाम्रो बल्ल कमर्सियल पेपरको अल्टरनेटिभ कमर्सियल पेपरको छ जसमा फेस भ्यालु भनेको उसको 47 लाखको चाहिँ उसले कमर्सियल पेपर छ र उसले चाहिँ 44 लाखमा चाहिँ इस्यु गर्छ भनेको डिस्काउन्टमा इस्यु गर्यो 47 लाख पर्ने कमर्सियल पेपर उसले 44 लाखमा इस्यु गर्यो भनेको मतलब अहिले 44 लाख रुपियाँ कम्पनीलाई दिने र उसको म्याच्युरिटी पिरियड पछि 47 लाख चाहिँ कम्पनीले फिर्ता दिन्छ भनेको चाहिँ इस्यु पिरियड भनेको 6 मन्थको लागि उसले इस्यु गरेको छ भनेको आफ्टर 6 मन्थ 47 लाख चाहिँ रिटर्न दिन्छ उसले जसले उसलाई 44 लाख रुपियाँ चाहिँ कमर्सियल पेपर पर्चेस गरेको छ। यसको एनुअल पर्सेन्टेज कस्टको फर्मुला छ फेस भ्यालु माइनस प्राइस यो किनकि नन इन्ट्रेस्ट रिलेटेड क्वेसनमा हामी डाइरेक्ट एनुअल पर्सेन्टेज कस्ट निकाल्न मिल्छ नत्र भने हामीलाई इन्ट्रेस्ट रिलेटेड क्वेसनमा कस्ट अफ कमर्सियल पेपर निकालेर मात्र हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्ने हुन्छ जुन हामीले पहिलेको भिडियोमा हेरिसकेका छौँ। अब नन इन्ट्रेस्ट केसमा फर्मुला हुन्छ फेस भ्यालु माइनस प्राइस डिभाइड बाई प्राइस इन्टु पिरियड इन इयर डिभाइड बाई इस्यु पिरियड। फेस भ्यालु भनेको 47 लाख माइनस प्राइस भनेको 44 लाख छ कमर्सियल पेपरको डिभाइडेड बाई 44 लाख इन्टु पिरियड इन इयर भनेको हामीलाई 365 डिभाइड बाई 6 महिना भनेको छ त्यहाँ 18 180 राख्दा पनि हुन्थ्यो भने इयर वाइज राख्दा 12 डिभाइड बाई 6 गर्दा पनि हामीले यो मन्थली राख्दाखेरि 12 डिभाइड बाई 6 होइन। पिरियड इन इयर भनेको 12 महिना हुन्छ र इस्यु पिरियड भनेको 6 महिनाको लागि इस्यु गरेको छ त्यही भएर हामी इस्यु पिरियडमा 6 राख्यौँ गर्दाखेरि हाम्रो 13.64% चाहिँ हाम्रो कमर्सियल पेपर अल्टरनेटिभ युज गऱ्यो भने 13.64% चाहिँ हाम्रो कस्ट लाग्ने रहेछ। यति गर्दाखेरि सबभन्दा थोरै कस्ट पनि हाम्रो कमर्सियल पेपरमै सबभन्दा थोरै कस्ट लाग्यो किनकि ट्रेड क्रेडिटमा 56.44% कस्ट लागेको छ बैंक लोनमा 17.05% कस्ट लागेको छ भने कमर्सियल पेपरमा मात्र 13.64 चाहिँ हाम्रो कस्ट लागेको छ र त्यही भएर हाम्रो एमा हामी डिसिजन पनि त्यही अनुसारले लेख्छौँ फुलचुकी कम्पनी शुड सेलेक्ट अल्टरनेटिभ थर्ड भनेको जुन कमर्सियल पेपर बिकज इट्स एपिसी एनुअल पर्सेन्टेज कस्ट इज 13.64 इज लोवर देन अदर अल्टरनेटिभ आइएनआइआई भनेको 56.44 र 17.05 भनेको ट्रेड क्रेडिट र बैंक लोन भन्दा कमर्सियल पेपरको एनुअल पर्सेन्टेज कस्ट कम छ त्यही भएर हामी चाहिँ अल्टरनेटिभ 3 नै हामी सिलेक्ट गर्छौँ सजेस्ट गर्छौँ भनेर एमा लेख्छौँ। बीमा चाहिँ हामीलाई 2% यदि बैंक फाइनेन्सिङ फ्लेक्सिबिलिटी गर्छ भने पनि कुन अल्टरनेटिभ बेस्ट होला त भनेको छ। बैंक फाइनेन्सिङमा 17.05 चाहिँ उसको बैंक फाइनेन्सिङमा एनुअल पर्सेन्टेज कस्ट लागेको छ र यसलाई 2% हामीले अझै कम गऱ्यौँ भने पनि यसको कति हुन्छ त 15.05% मात्र हुन्छ 2% कम गर्ने हो भने जुन भनेको हाम्रो अझै कमर्सियल पेपरको चाहिँ 13.64 छ त्यो भनेको जुन हायर नै भयो हाम्रो कमर्सियल पेपरको भन्दा कस्ट त्यही भएर हामी अझै पनि फ्लेक्सिबिलिटी युज गऱ्यौँ भने पनि कमर्सियल पेपर नै हामीलाई सस्तो पर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ द फर्म विल प्रिफर द फ्लेक्सिबिलिटी अफ बैंक फाइनेन्सिङ द्याट इज 2% देन द कस्ट अफ बैंक फाइनेन्सिङ कति हुन्छ त 2% उसले घटायो भने पनि बैंक फाइनेन्सिङको कस्ट 15.05 हुन्छ विच इज हायर देन अल्टरनेटिभ थर्ड सो फुलचुकी कम्पनी मस्ट सिलेक्ट अल्टरनेटिभ थर्ड भनेर हामी यसरी लेख्छौँ। सीमा सोधेको छ हामीलाई के हामीले सधैँ जुनको कस्ट थोरै छ त्यसलाई नै प्रिफर गर्ने हो अथवा अरू कुनै मेथड हुन्छ भनेर हामीलाई त्यो क्वेसनले सोधेको छ सीमा हामीले यसलाई यसरी लेख्छौँ जेनरली द फाइनेन्सियल म्यानेजर चुज द लिस्ट कस्ट सोर्स अफ फाइनेन्सिङ तर फाइनेन्सियल म्यानेजरले चाहिँ जुनको कस्ट थोरै छ त्यही नै जेनरली त्यही नै अल्टरनेटिभलाई चुज गरिरहेको हुन्छ हाउएभर देयर आर सम अदर फ्याक्टर्स टु बी कन्सिडर अरू फ्याक्टरहरू पनि कन्सिडर गरेर हामीले चाहिँ अल्टरनेटिभ सिलेक्ट गर्नुपर्ने हुन्छ त्यो के हो त त्यो अरू फ्याक्टरहरू भन्दाखेरि क्रेडिट रेटिङ अफ द सप्लायर लेन्डर अफ द ब्याङ्क क्रेडिट रेटिङ चाहिँ कस्तो छ त कति समयमा क्रेडिट उसले उधारो लिएको तिर्न सक्छ होइन ब्याङ्कबाट लोन लियो भने कति समयमा फिर्ता गर्ने त्यस्तो खालको सबै रेटिङहरू हामी बुझेर मात्र हामी अल्टरनेटिभ सिलेक्ट गर्छौँ। एउटा रिलायबिलिटी हेरेर पनि के रेस्ट्रिक्सनहरू छ त्यो फ्याक्टरहरू पनि हेर्छौँ कोल्याटरलहरू कति रिक्वायरमेन्ट छ होइन त्यो कुराहरू हामी हेरेर पनि हामीले चाहिँ अल्टरनेटिभहरू सिलेक्ट गर्न सक्छौँ। हामीले त्यही एनुअल पर्सेन्टेज कस्टको बेसमा मात्र हामीले गर्ने होइन अरूहरू जुन हामीले चारवटा कुरा गऱ्यौँ क्रेडिट रेटिङ अफ सप्लायर्स रिलायबिलिटी रेस्ट्रिक्सन र कोल्याटरल रिक्वायरमेन्ट यस्तो फ्याक्टरहरूले पनि हाम्रो अल्टरनेटिभ सिलेक्सनमा इफेक्ट गर्छ भनेर चाहिँ हामीले यसको एन्सर दिनुपर्ने हुन्छ। यति लेख्यौँ भने हामीलाई
15 मार्क्स हामी इजिली ग्र्याब गर्न सक्छौँ हाम्रो बोर्ड एक्जाममा। र यो चाहिँ यस्तै खालको क्वेसन आउने तपाईँहरूलाई 15 मार्क्समा ट्रेड क्रेडिट, कमर्सियल पेपर, ब्याङ्क लोन तिनटै यसरी नै मिक्स गरेर तपाईँहरूलाई आउँछ। जस्तै लाइन अफ क्रेडिटको मिक्स हुन्छ, ब्याङ्क लोनको मिक्स हुन्छ, ट्रेड क्रेडिट त्यसरी नै 3-4 थरी मिक्स गरेर नै तपाईँहरूलाई 15 मार्क्समा आउने, जुन मैले तपाईँहरूलाई पार्ट गरेर सिकाइसकेको छु। त्यो भिडियो हेर्न नछुटाउनु होला र त्यो भिडियो सबै हेरेर यो भिडियो टियु सोल्युसनको भिडियो हेर्नुभयो भने तपाईँहरूलाई अलि क्लियर हुन्छ। र आजको लागि म तपाईँहरूलाई यति नै गरेको छु र हामी अब नेक्स्ट टियु सोल्युसन 2074 मा छिट्टै भेट हुनेछौँ। त्यो 15 मार्क्सको क्वेसन हो। त्यति बेलासम्मको लागि बाई बाई।